पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 4,18,000 जति लघु घरेलु तथा साना उद्योग रहेका छन्। 4 खर्ब माथिको लगानी रहेको लघु घरेलु तथा साना उद्योगमा 5 लाख घर परिवार प्रत्यक्ष रूपमा संलग्न रहेका छन्। यी उद्योग व्यवसायले 26 लाखलाई रोजगारी दिएको छ भने कुल ग्राहस्य उत्पादनमा पनि महत्वपूर्ण योगदान रहेको छ। घरेलु तथा साना उद्योग व्यवसायलाई अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। देशको उत्पादकत्व तथा राष्ट्रिय आय वृद्धिमा यसले महत्वपूर्ण भूमिका खेलेको यस्ता उद्योग भने कोभिडका कारणले विस्थापित हुने अवस्थामा पुगेका छन्। बजारमा पुर्याइसकेपछि त्यो पेमेन्ट लिन पनि नसके, किनभने हामीसँग किनेर लगाएको वस्तु पनि बजार बन्द गएको कारणले गर्दाखेरि त्यो बजारमा बिक्री हुन सकेन। त्यसले गर्दा हामीले त्यो पैसा फिर्ता लिन नसक्दा सानो पुँजीमा भएको लघु घरेलु साना उद्योगहरू सबैभन्दा नराम्रोसँग प्रभावित भए। ज्यान जोखिममा लिएर अथवा एउटा जोखिम मोडेर चाहिँ मान्छेले नगर्दाखेरि काम गरिएन भने भोकै मर्ने अवस्था, किनभने आफू मात्रै होइन आफ्ना कर्मचारीलाई पनि पाल्नु पऱ्यो, ब्याङ्क तथा वित्तीय संस्थासँग लिएको ऋण पनि तिर्नु पर्यो। यी सबै कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम नराम्रोसँग प्रभावित पर्छ। लघु घरेलु तथा साना उद्योग व्यवसायले रोजगारीको वृद्धिमा ठूलै भर दिएका हुन्छन्। यतिखेर कोरोना अनि लकडाउनको सबैभन्दा ठूलो मारमा लघु घरेलु तथा साना उद्योग व्यवसायी परेका छन्। लाखौंको रोजगारी गुमेको अवस्था रहेको त छ नै उत्पादित सामानले आन्तरिक बजारमै स्थान नपाउँदा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकस भएको छ। इन्डियासम्म पनि हामीले सामानहरू पठाउनलाई पनि एकदमै गाह्रो अवस्था छ। भन्सारबाट पनि लान उताबाट पनि लान जान सकिने अवस्था पनि छैन। हाम्रो अब कार्गोबाट अब फेयरबाट जाने हो भने एयरफेयरबाट जानलाई पनि त्यो पनि कस्ट एकदमै बढिरहेको अवस्था पनि थियो। हुन त पहिला त अस्तिको अवस्थामा हाम्रो चैत्रतिर लकडाउन सुरु भएदेखि हाम्रो 4-5 महिनासम्म त हाम्रो साथीहरूले चाहिँ 3 गुणा तिरेर पनि गइरहेको अवस्था थियो। तर त्यही रेगुलर त अब हामीले चाहिँ अब गर्न सकिने अवस्था नभएको हुनाले त्यसले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ अलिक घटेको पनि छ र त्यो गाह्रो पनि भइरहेको अवस्था हो। रोजगारी र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई महामारीको प्रभावबाट बचाउन सरकारले पुनर्जीवन दिन जरुरी छ। सरकारले बजेटमा नै व्यवसायलाई बढावा दिन ऋण तथा सहुलियतको व्यवस्था गरे पनि ठूला व्यवसायीकै हालीमुहाली हुने व्यवसायीको गुनासो रहेको छ। र अर्को कुरा चाहिँ अब यो कोरोना पछि चाहिँ जुन नेपाल गभर्मेन्टले जुन सुविधा ल्याएको छ त्यसमा पनि ब्याङ्क लोन लिनेलाई चाहिँ ऋण मिना होइन नलिएर के त नलिने उद्यमीहरू पनि धेरै छन्, पुरुष साथीहरू पनि हुनु होला तर महिला उद्यमी धेरै छन्। अनि त्यस्तोहरूलाई चाहिँ गभर्मेन्टले कुनै कुराको पनि रेस्पोन्ड नगरेको भन्ने जस्तो मलाई लाग्छ। अनि दक्ष जनशक्ति सहुलियतमा ऋण, भन्सार महसुल, कच्चा पदार्थमा कर लगायतमा राज्यले तत्काल सहयोग गरेमा साना तथा घरेलु उद्योगले कोभिडले गर्दा रोजगारी गुमाएकालाई पनि प्रतिस्थापन गर्न सक्नेछन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ।